त्यसपछि के भइरहेछ त्यहाँ सुरु अहिले अब 19 U19 मेन्स नेसनल चलिरहेको छ, हेरिरहनु भएको छ। त्यसपछि अहिले हामी इमिडिएटली प्रधानमन्त्री कप महिला तथा पुरुषको तयारीमा छौँ। देन आफ्टर हामीले U19 वुमन्सको पनि हामी प्लान गर्दैछौँ। त्यसपछि ट्राइनेसन 3टा कन्ट्रीको ट्राइनेसन हामीले काठमाडौँमा गर्ने त्यो प्लानिङ चाहिँ मा काम गरिरहेको छौँ। देन आफ्टर हाम्रो अब अन्य टुर्नामेन्टहरू मेयर्स कपहरू मेन्स वुमन्स अनि T20 को एउटा नेसनलको पनि प्रपोजल छ, प्रस्ताव छ, त्यसमा पनि अगाडि बढिरहेको छौँ। यही सब गतिविधिमा हामी अगाडि बढिरहेको छौँ। ट्राइनेसन भनेको फाइनल भइसक्यो कि प्रोसेसमा? अब टिमको फाइनल हुनु पर्यो। टिमको लागि हामीले 6-7 वटा कन्ट्रीमा राम्रो कन्ट्रीहरूमा मेल गर्दा केहीबाट पोजिटिभ रेस्पोन्स आइरहेको छ। त्यसमा हामी वर्कआउटमा छौँ र त्यो टिम कन्फर्म हुने बित्तिकै अब ब्रोडकास्टरसँग पनि हाम्रो कुरा भइरहेको छ, स्पोन्सरहरूसँग पनि हाम्रो कुरा भइरहेको छ, 2-3 जना स्पोन्सर्सहरूसँग। अब त्यो गरेर लगभग टिम फाइनल हुने बित्तिकै हामी लन्च गर्छौँ। अब अलिकति दुःखको कुरा भने के भन्ने, नेपाल क्रिकेट सङ्घ क्यान आएको करिब 2 वर्षमा निर्वाचित सचिव र उपाध्यक्ष राजीनामा दिनु अचानक। हजुर, त्यो कतिको सरप्राइज थियो क्यान आफैलाई? हामी आफैलाई सरप्राइज थियो त्यो त्यसको त अब कसैले पनि सोचेको थिएन। अल अफ सडन भयो। उहाँहरूले आफ्नो पर्सनल अब फ्यामिली प्रब्लमहरू देखाउनु भयो र प्लस उहाँहरूले भन्नुभयो हामी क्यानको जुन रिइन्स्टेट भयो त्यो बेलामै हामी चुनाव एक्चुअली हो पनि उहाँहरू अलिकति नलडो, अब हामीले यहाँसम्म ल्यायौँ, फाइट गऱ्यौँ, अब इस्ट्याब्लिस गऱ्यौँ क्यानलाई, अब हामी किन कन्टिन्यू गर्नु पर्यो भन्दा हामीले नि होइन तपाईँहरूको गाइडेन्स चाहिन्छ भनेर उहाँलाई रिक्वेस्ट गरेको थियो र उहाँहरू त्यहाँसम्म आउनुभयो। अनि उहाँहरूले को भनाइअनुसार पछि कुरा गर्दा 2 इयर्समा क्यान फुल्ली ट्र्याकमा आयो। आइसिसीसँगको रिलेसन, गभर्मेन्टसँगको रिलेसन, यहाँको स्टेक होल्डरहरूसँग सबैसँगको रिलेसन सबै भएर अब क्यान एकदम सिस्टम, अब जिएम आउनुभयो, सिएम आउनुभयो, सिएफओ भनौँ कर्मचारी जुन तन्त्र हुन्छ जसले चलाउनु पर्छ क्यानको अफिस, त्यो सबै वेल सेट भइसकेपछि अब हाम्रो आफ्नो इन्डिभिजुअल प्रब्लमहरू छ होइन, हाम्रो अब भनौँ न फ्यामिली प्रब्लम, बिजनेस होला, त्यो सब गर्दाखेरि अब हामी छोडेको हो भन्नुभयो। छोड्नुभन्दा पहिला त्यो कुराहरू थाहा थिएन, त्यो अल अफ सडन भयो। अब छोडेर जानुभयो। अब ह्युज रेस्पेक्ट टु बोथ लिजेन्ड भनौँ अफ नेपालिज क्रिकेट, उहाँहरूले जुन 15-20 वर्ष नेपाल क्रिकेटलाई दिनुभयो, उहाँहरूको योगदान भनौँ न अतुल्य छ। उहाँहरूलाई रेस्पेक्ट चाहिँ छ क्यानको तर्फबाट। बाहिरको कुरो होइन, तर भन्दाखेरि चाहिँ क्यानमा अलिकति खटपट भएर नै उहाँहरूले चुनाव छोड्या भन्छ, त्यो के साँचो हो कि के? मलाई चाहिँ त्यो लाग्दैन। किनभने अब खटपट हरेक संस्थामा हुन्छ। हेर्नुहोस्, खटपट हुँदैमा मेरो बुवासँग खटपट हुन्छ नि, मैले घर छोडेर हिँड्दैन, बाउको छोरासँग खटपट हुँदैमा घर छोडेर हिँड्दैन। खटपट त्यो लेभलमा कहिले पनि भएको थिएन, त्यहाँ केही पनि थिएन, त्यस्तो केही इस्यु नै थिएन, सैद्धान्तिक इस्यु केही थिएन, केही पनि थिएन, सबै कुरा स्मुथली गइरहेको थियो होइन। अब त्यसलाई चाहिँ म खै मान्न तयार छैन। अब किनभने डिस्प्युट त हरेक ठाउँमा हुन्छ, आज पनि होला क्यानभित्र पनि होइन, हुन्छ इस्युजहरू हुन्छ। हरेक इस्युजमा हरेक मान्छेको एउटै भ्युज हुन्न, एउटै राय हुन्न। अब तर त्यो संस्था भनेकै त्यो सब चिजलाई ट्याकल गर्दै हिँड्नु नै संस्था हो। मेरो विचारमा चाहिँ त्यो हो, त्यो मलाई लाग्दैन। पछिल्लोपटक सोसियल मिडियामा एकदम समर्थक भन्ने कि अब क्रिकेट शुभचिन्तक भन्ने भाइरल गरे वेकअप क्यान भनेर, कि साँच्चै क्यान सुतेको थियो र वेकअप गर्नलाई के हो? अब क्यान सुतेको हो कि बढी उठेको, त्यो तपाईँहरू जर्नलिस्टले तपाईँहरूले इभ्यालुएसन गर्ने हो। अब तपाईँलाई म अलिकति हिस्ट्री बताउँछु। आफ्टर रिइन्स्टेट अफ क्यान अक्टोबरमा रिइन्स्टेट भयौँ। देन आफ्टर हामीले साग गेमको जिम्मा पायौँ इन्टरनेसनल, क्यानले एकदम वेल म्यानेज अर्गनाइज गर्यो। इमिडिएटली त्यसको हामीले ट्राइनेसनको अफर पायौँ आइसिसीबाट, CWC लिग 2 काठमाडौँमा अब ग्रान्ड म्यानरमा द्याट वाज कम्प्लिटेड होइन। त्यसको हामीले रेस्पेक्ट पनि आइसिसीबाट पनि पायौँ, इभेन्ट मिडियाबाट। अब त्यो खत्तम हुँदा नहुँदै कोभिड आयो। त्यो ग्लोबल प्रब्लम हो, नेपालको ओन्ली प्रब्लम होइन। त्यो प्रब्लमले आज इभेन आइसिसीको क्यालेन्डर पनि सेट छैन, इभेन्टहरू सरेको सरै छ। अनि हामी लकडाउनको फेजमा थियौँ। देन आफ्टर कोभिडले अब के भएको थियो त्यो मैले
भनौँ न भन्नै परेन, एक्सप्लेन गर्नै परेन। अनि तपाईँको मङ्सिर लास्ट इयर आउँदै कोभिड अलिकति थामियो, अनि क्यानको रिसोर्सेसहरू कम थियो। कोभिडले गर्दा कर्पोरेट हाउसमा हामी जाने ठाउँ थिएन, किनभने के भनेर माग्ने, जो आफै शिथिल भएको छ। अनि त्यस्तो बेलामा पनि हामीले पुसमा प्राइम मिनिस्टर कप गऱ्यौँ, माघमा हामीले मेन्सको गऱ्यौँ। हामीले 2टा नगरपालिकाहरूलाई गएर रिक्वेस्ट गऱ्यौँ, अनि उनीहरू त्यसपछि ब्याक टु ब्याक हामीले मेन्स वुमन्स मेयर्स कप गऱ्यौँ। अनि त्यो भ्याउँदा नभ्याउँदै हामीले ट्राइनेसन काठमाडौँमा गऱ्यौँ। विदिन 4 मन्थ पिरियड हामीले ब्याक टु ब्याक 5वटा इन्टरनेसनल नेसनल इभेन्ट गऱ्यौँ। अब तपाईँ भन्नुहोस् कुन स्पोर्ट्स अर्गनाइजेसनले त्यो गरेको छ नेपालमा? अनि हाम्रो ट्राइनेसन भ्याउँदा नभ्याउँदै हाम्रो प्रोटोकल आयो कोभिडको, कोरोना भयो। कोरोनाको लकडाउन लगभग असाढसम्म गयो। असाढपछि नेपालमा अब त्यो रेनी सिजन, त्यो पनि एक्सेसिभ रेन भयो योपालि, होइन? तपाईँहरूले हेर्नुभएको छ। अब त्यो एक्सक्युज बनाएको होइन क्यानले। हामीले असोजसम्म आउँदा पनि हाम्रो नेपालभरिको ग्राउन्डहरू कन्डिसनमा थिएन। देन आफ्टर असोजपछि अब अहिले हामी मङ्सिरमा छौँ, होइन? त्यसपछि हामीले अन्डर-19 को जुन एग्रिमेन्ट गरेको थियो, अन्डर-19 सुरु गऱ्यो। देन आफ्टर हाम्रो ब्याक टु ब्याक 6-7वटा प्रोग्राम छ, अलरेडी फिक्स छ, होइन? अब आउने भन्छ। अब क्यान केमा सुत्यो त? ल भनिदिनु न त। क्यान त्यो केमा सुत्यो? अब त्यो किन र्युमर फैलाइयो, कोबाट सञ्चालित हो? अब उहाँहरूले त क्यान बढी उठ्यो भन्नुपर्ने हो, किनभने विदिन 4 मन्थ पिरियड जुन पायौँ, कोभिडको बिचमा जुन इन्टरभल थियो, कोभिडले पनि आफ्नो इन्टरभल लिएको थियो, त्यो बिचमा हामीले ब्याक टु ब्याक 5वटा प्रोग्राम गऱ्यौँ। देन आफ्टर फेरि कोभिड र रेनी सिजन आयो, द्याट वाज नट अ सिजन फर क्रिकेट, होइन? एन्ड आफ्टर द्याट अब हामी क्यान फेरि गर्दैछौँ। हामीसँग टाइम थिएन, वी लस्ट 1 years अफ टाइम बिकज अफ कोभिड, देन बिकज अफ सिजन। अनि अब अफ सिजनमा हामी सुत्यौँ, ल वी एक्सेप्ट द्याट, हामी सुत्यौँ। तर त्यो सुत्दा पनि तपाईँ हेर्नुहोस्, हामीले ओमानको सिरिज भयो। ओमानको सिरिजमा हामीले नेपाली टिमलाई पहिले लगभग 1 महिना अगाडि पठायौँ प्रिपरेसनको लागि, ओमानको कन्डिसन एडजस्ट होस्, किनभने यहाँ त्यो सिचुएसन थिएन, प्र्याक्टिस दिने पनि थिएन। हामीले कभर ट्युको 24 घन्टा हामीले 24 आवर र 30 डेजै हामीले ढाक्नुपर्ने अवस्थामा हामीले प्लेयर्सलाई हामीले ह्युज अमाउन्ट क्यानले खर्च गरेको छ नेपाल टिमको प्रिपरेसनको लागि ओमानमा। अनि ओमानमा रिजल्ट पनि राम्रो आयो, होइन? राम्रो आयो, जुन एक्सपेक्ट गरेको थियौँ। ओमानलाई पनि जित्यौँ, होइन? त्यो त्यत्रो ऱ्याङ्किङमा अहिले नम्बर 1 मा छ WCL लिग 2 मा, भन्छ रिजल्ट आयो। देन आफ्टर अब महिलाको कुरा आयो। महिलाकोलाई हामीले बङ्गलादेश पठायौँ। इन सिरियसनेस हेरेर हामीले ग्लोबल क्वालिफाईमा हामी सेलेक्ट हुने जुन हाम्रो चाहना थियो, त्यसको लागि हामीले बङ्गलादेश पठायौँ। देन आफ्टर हामीले कतार पठायौँ। त्यसपछि दे आर प्लेइङ नाउ इन UAE, होइन? र कतारमा हामीले 3टा T20 क्लिन स्विप गरेपछि हाम्रो ऱ्याङ्किङमा पनि सुधार भएको छ। मोस्ट पोसिबल सायद ग्लोबल क्वालिफाईमा हामीले UAE मा हामीले क्वालिफाई गर्न नसके पनि ऱ्याङ्किङले पनि सायद सपोर्ट गरेर हामी त्यहाँ जान्छौँ। भनेपछि अब क्यान जुन आरोप क्यान लाग्छ, अब त्यो आई डोन्ट नो त्यो प्रहार किन भइरहेको छ, म बुझ्न सकिरहेको छैन र कोबाट त्यो भइरहेको छ। यो कुरा फ्यानहरूले बुझिदिनुपर्छ। फ्यान नै हाम्रो सम्पत्ति हो। विदाउट फ्यान आज नेपालको क्रिकेटलाई किन त सबैले एडमायर गरिरहेको छ, आइसिसीले किन त हामीलाई मोस्ट प्रायोरिटीमा राखेको छन्? बिकज इफ यु अल फ्यान। त्यही भएर फ्यानले यो कुरा बुझिदिनुहोस्। कोही मान्छेले 2 जनाले राखिदिन्छ भने त्यसको पछाडि नलाग्नुहोस्। हाम्रो क्यानको पेजमा केही अपडेट हुन्छ भने त्यसलाई एप्रिसिएट गरिदिनुहोस्, किनभने त्यो क्यानको पेज नट ओन्ली प्रपर्टी अफ नेपाल, त्यो संसारभरि हेरिरहेको हुन्छ, फलो गरेको हुन्छ र त्यसको इम्प्याक्ट फ्यानहरूले त्यसमा हाम्रो तारिफ गरिदिनुहोस्। हामीले नराम्रो काम गरेछ भने हामीलाई गाली गर्नुहोस्, वी एक्सेप्ट इट, बट हामीले गर्दा गर्दै तपाईँहरूले सपोर्ट गरिदिनुहोस् र त्यो क्यान पेजको इम्प्याक्ट वर्ल्ड वाइड हुन्छ। नेपालको क्रिकेट त यो लेभलमा गएको रहेछ, फ्यानहरूले यसरी फलो गर्नु हुँदो रहेछ भने त्यसले अर्कै एउटा वातावरण सिर्जना हुन्छ, आइसिसीको हेर्ने नजरिया राम्रो हुन्छ। यो रिक्वेस्ट हो, किनभने यु अल आर एसेट्स अफ नेप्लिज क्रिकेट, फ्यान नै हो हाम्रो सम्पत्ति। अब तपाईँले यसो भनिरहँदाखेरि वेकअप क्यानको जुन भनाइ भनौँ, जुन मुद्दाहरू थियो, ग्लोबल क्वालिफायरको लागि नेसन टिमको तयारी खै, अनि
यो वार्डमा गएपछि हेड कोच नियुक्तिको प्रक्रिया खै गर्ने यो चाहिँ के हो? अब ग्लोबल क्वालिफाईको कुरा गर्नुहुन्छ भने सेड्युल क्वालिफाईको दुईटा भेन्यू छ। एउटा चाहिँ फेब्रुअरी मार्चमा छ, एउटा मेमा छ। एउटा जिम्बाब्वेमा मेमा छ। अब हाम्रो अहिलेसम्म हामी आइसिसीबाट यो पाएको छैनौँ कि हामी मेमा खेल्ने हो कि फेब्रुअरी मार्चमा खेल्ने हो। भन्छ फेब्रुअरीमा खेल्ने हो भने वी हेभ 3 months टाइम, मेमा खेल्ने भने 5-6 month टाइम छ भने। र तपाईँले हेर्नुहुन्छ भने ग्लोबल क्वालिफाईको लागि कुनै पनि कन्ट्रीले क्याम्प चाहिँ राखेको छैन अहिलेसम्म। कुनै पनि वर्ल्डको कुनै पनि कन्ट्रीले क्याम्प राखेको छैन। आइदर दे आर प्लेइङ भनौँ न बायोल्याट्रल सिरिज, ट्राइल्याट्रल सिरिज चाहिँ खेलिरहेको छ, त्यो उनीहरूले गरिरहेको छ होइन बोर्ड लेभलमा। र हामीले पनि ट्राइल्याट्रल सिरिज जुन ट्राइनेसनको हामीले प्लान गरिरहेको छौँ, नेपाल क्रिकेट सङ्घले प्लान गरिरहेको छ। त्यो प्रिपरेसन फर ग्लोबल क्वालिफाई त्यो हामीले त गरिरहेको छौँ। अब त्यसपछि हामीले अहिले इभेन्टहरू छ। अब 19 भएछ, यहाँबाट पनि केही ट्यालेन्टेड प्लेयर विल डेफिनेटली कम्स टु द सिन होइन, नेपाल क्रिकेटको आउँछ। अनि त्यसपछि हाम्रो प्रधानमन्त्री कप छ, यसपछि त्यो पनि एउटा प्लेटफर्म हो, त्यो पनि प्रिपरेसन हो। अब त्यसपछि हामीले कोचको वान्ट खोल्यौँ, कोचको इन्टरभ्यू 2-3 दिनभित्रै हामी गर्दैछौँ र नेपाल टिमले सिनियर टिमले हेड कोच पाउनुहुन्छ। देन आफ्टर यु विल कम नेपाल अनि हामी प्लान गर्छौँ र कति दिनको कन्डिसनल क्याम्प राख्ने हो त्यो अनुसार हामी सिरियस छौँ, हामी गर्दैछौँ। हामी यसरी सायद यो ग्लोबल क्वालिफाईको क्याम्प राखेन भनेर वेकअप भनेको हो भने त्यसको एन्सरै यही हो कि हामी स्टिल वी आर नट सर्टेन होइन कि कहिले हो हाम्रो म्याच। अब खर्चको कुरा पनि हुन्छ होइन, तर हामी क्याम्प राख्छौँ। अब बल्ल रेनी सिजन कम्प्लिट भयो, प्लेयर्सहरू पनि अब होइन आफू पनि इन्डिभिजुअल्ली गरिरहनु भएको छ, उहाँहरूको जिम्मेवारी पनि हो, उहाँहरू हुनुहुन्छ, राम्रो हुनुहुन्छ, रिजल्ट पनि राम्रो दिनुभएको छ। र हामी चाहिँ अब नियर फ्युचरमा एकदम चाँडो नै हाम्रो कोच आउने बित्तिकै हामी क्याम्प ल्याउँछौँ। 15 दिन 20 दिनको क्याम्प हामी राखौँला होइन। देन आफ्टर प्रधानमन्त्री कपको लागि फेरि प्लेयर्सहरू खेल्छ, किनभने म्याच एक्सपोजर इज मोर इम्पोर्टेन्ट देन क्याम्प। अल्टिमेटली त गएर त हामी म्याचै खेल्ने त हो नि, भन्छ क्याम्पमा पनि म्याचै खेल्ने भन्छ। वी आर प्रोभाइडिङ द म्याचेस। प्रधानमन्त्री कपमा पनि एउटा टिमले 6-7 वटा म्याच खेल्छ, ओडिआई खेल्छ होइन। त्यसपछि ट्राइनेसनको हामी प्लान छ। देन आफ्टर इफ पोसिबल हामी ट्राइनेसन पछि हामी इमिडिएटली हामी T20 नेसनल एउटा टाइअप भएको छ, त्यो बढाएर T20 नेसनल गर्छौँ। दिज अल आर भनौँ न प्रिपरेसन फर द ग्लोबल क्वालिफायर आई थिङ्क। अब नेपाल क्रिकेट सङ्घ क्याम्प रेजिस्ट्रेन्ट भएपछि खेलाडीको बलमा जो सुधार तलब पनि बढाएको थियो, अलिकति प्लेयरले अझ राम्रो स्यालेरी दिउँ भन्ने हिसाबले गरेको थियो। तर विवाद पनि वर्गीकरण हुँदा विवाद पनि भइ नै राख्ने के हो खास कुरो। पछिल्लो पटक फेरि 4 जना प्लेयर असन्तुष्टि गरेर कति 4-5 जनाले साइन हालेर भन्छ, के हो खास? अब वर्गीकरण हेर्नुहोस्, यो नितान्त क्यानले गर्ने हो होइन, यो प्लेयर्सले होइन। प्लेयरले आफू यो ठाउँमा पर्नुपर्छ भन्ने होइन। तपाईँ नै जर्नलिस्ट हुनुहुन्छ, जर्नलिस्टमा म मेरो संस्थाको मेरो भनौँ न मिडियाको म टप हुनुपर्छ भन्ने तपाईँले त्यो डिमान्ड गर्न पाउन्न। देयर इज एनदर भनौँ न अर्को एउटा निकाय हुन्छ जसले तपाईँको इभ्यालुएट गर्छ। भनेपछि हाम्रो जुन कमिटी बनेको थियो त्यो कमिटीले मार्चमा फर्म भएको थियो, त्यो कमिटी क्यान बोर्ड मेम्बर एज यु नो अल होइन। अब त्यसपछि इमिडिएटली लकडाउन भयो। त्यो ड्युरिङ द पिरियड अफ लकडाउन हामी जुमबाट जोडिएर 1 महिना लगाएर हामीले कन्ट्र्याक्ट कम्प्लिट गऱ्यौँ र त्यो वी सबमिटेड टु क्यान बाई द्याट कमिटी। आई वाज वान अफ मेम्बर अफ द्याट कमिटी। आवर एक्स भाइस प्रेसिडेन्ट रिसेन्टली he resigned from CAN. He was a coordinator of that committee. We set भनौँ न मापदण्ड हामीले बनायौँ, क्राइटेरिया, वी सेट द क्राइटेरिया। अनि त्यसमा हामीले एक्सर्साइज गऱ्यौँ अनि हामीले त्यो आधारमा हामीले सब्मिट गऱ्यौँ क्यानमा। तपाईँको नेप्लेजमै आएको थियो सायद, इफ आई एम नट रङ, प्रतिवेदन बुझायो भनेर आएको थियो। अल नोज द्याट फ्याक्ट, इभन प्लेयर्स नोज द्याट इट वाज सबमिटेड लाइक द मन्थ अफ जुन। अनि क्यानको एउटा सिस्टम हुन्छ हाम्रो विधानमै के छ भने वर्षमा 4 वटा बैठक बस्छ, एभ्री क्वार्टरली बैठक बस्छ। इन केस अफ एनी इमर्जेन्सी वी क्यान कल द इमर्जेन्सी बोर्ड मिटिङ।
अब त्यो थियो अनि हाम्रो ग्रेडिङ वाज डन इन द मन्थ अफ आई थिङ्क मे अर जुन होइन आई एम नट स्योर अबाउट द डेट बट मन्थ चाहिँ त्यही नै हो अब त्यो गरिसकेपछि अनि हाम्रो बोर्ड मिटिङले त्यो पास गरिदियो पहिला गरिसकेको चिजलाई पास गरेपछि अब त्यसमा चाहिँ एउटा इस्युज धेरै आएको थिएन एउटा प्लेयरको बारेमा वाइ इज इन ग्रेड बी भन्यो अनि हामीले भन्यौँ द्याट वाज डन बाई द कमिटी होइन कमिटी जज हो उहाँहरूले कमिटीले गर्नुभएको हो होइन भनेर हामीले क्याप्टेन कल्ड मी मैले उसँग आई थिङ्क 15 मिनटको कन्भर्सेसन भयो उहाँलाई मैले भने यो हो इट वाज डन बिफोर ओमान सिरिजको कुरा आयो ओमान सिरिजभन्दा पहिले भएको हो भन्ने कुरा मैले क्लियर गर्न खोजेँ अनि उहाँले भेटौँ भन्नुभयो ठिक छ भेट्ने भने अनि आफ्टर द्याट सेकेन्ड डेज म फेरि मूलपानी अफिसमा आउनु पऱ्यो यो अन्डर 19 को इमर्जेन्सी लेटर गर्नु पऱ्यो अनि मैले उहाँलाई कल गरेँ म आज चाहिँ भेट्न पाएन फेरि भेटौँला भने देन आफ्टर तिहार थियो चाडपर्व म भैरुवा गइहालेँ अनि भैरुवा गएँ होइन अब त्यो इमर्जेन्सी पनि हो केस होइन म भैरुवा गएँ त्यसपछि प्लेयरहरू जोइन्टली मिडियामा गएर बोलिदिनु भयो होइन अब प्लेयर्सले ठिक छ लिखित रूपमै पनि त आउन सक्थ्यो क्यानमा यो ग्रेडिङमा चित्त बुझेन र सबैले किन आउनु पर्यो जो प्लेयरलाई चित्त बुझेको छैन म किन भनेर यु क्यान आस्क द क्वेसन होइन त्यो उसको राइट्स हो क्यान अभिभावक हो भने प्लेयरलाई लाग्छ हामीलाई अन्याय मलाई भयो भने यु क्यान आस्क द क्वेसन त्यो उसको अधिकार हो त्यो रिजर्भ छ त्यो अधिकार त्यो राइट्स उहाँमा रिजर्भ छ भनेपछि त्यो कुरा नभइकन आई डोन्ट नो कसरी मिडियामा गएर बेबाक बोल्नुभएको छ बोल्नुपर्ने पनि बोल्नुभएको छ नबोल्नु पर्ने पनि बोल्नुभएको छ इट इज नट इन अ प्र्याक्टिस अफ वर्ल्ड क्रिकेट कुनै पनि बोर्डको एउटा कोड अफ कन्डक्ट हुन्छ जसमा प्लेयर्स गएर यसरी आफ्नो संस्था विरुद्ध आफ्नो संस्थाले गरेको काम विरुद्ध गएर संस्थामै आएर कम्प्लेन गर्नुको ठाउँमा मिडियामा गएर बोल्ने प्र्याक्टिस संसारमा कहीँ पनि छैन अनि हामीले उहाँहरूलाई स्पष्टीकरण सोधेको छौँ स्पष्टीकरणको केही आएको छ पेपर होइन हामी त्यसलाई अध्ययन गर्दैछौँ हेर्दैछौँ हामी चाहन्छौँ यो कुराहरू राम्रोसँग स्मुथली जाओस् सल्भ होस् प्लेयर्स आर अल्सो अर्नामेन्ट अफ होइन सिन्स नेपाल क्रिकेटको उहाँहरू नि हो खेल्ने हामी त जस्ट बनाउने हो काम गर्ने हो प्रोडक्सन गर्ने हो होइन प्रोड्युस गर्ने हो जिल्ला प्रदेश साथीहरू निरन्तर लाग्नुभएको छ मेहनत गर्नुभएको छ दिनरात भन्नुभएको छैन संस्थामा केही पनि छैन न फेसिलिटी केही छैन नेपालको स्पोर्ट्सको तपाईँले हेर्नुभएको छ तर पनि एटलिस्ट जिल्लाको साथीहरूले नि त उहाँलाई बनाएर प्लेटफर्म दिँदै यहाँ ल्याउने हो भनेपछि उहाँहरूको डिससेटिस्फ्याक्सन केही पनि छ भने यु क्यान कम्स टु क्यान अलवेज वाइड ओपन होइन हामी ओपन छौँ हामी प्लेयर्ससँग बस्छौँ सल्लाह गर्छौँ छलफल गर्छौँ इफ दे डिड मिस्टेक उहाँहरूले रियलाइज चाहिँ गर्नुपर्छ यो चाहिँ मेरो होइन कि मेरो बोर्डको स्ट्यान्ड हो गल्ती गर्नुभएको छ भने बोर्डले गल्ती गरेछ भने बोर्ड पनि रियलाइज गर्छ केही मिस्टेक भएको छैन विल करेक्ट इट यो प्र्याक्टिस हुनुपर्छ र प्लेयर्सले केही मिस्टेक गर्नुभएको छ र क्यानले केही स्पष्टीकरण सोधेछ भने त्यसको रियलाइजेसन हुनु पर्यो अब त्यसबाहेक अन्य चिजमा जान्छ भने फेरि बोर्ड पनि आफ्नो स्ट्यान्डमा चाहिँ बस्छ प्लेयर त्यसरी मिडियामा जानु कारण चाहिँ क्यानले कन्भिन्स गर्न नसक्या हो कि के हो खास तपाईँले बुझाइ के हो अब कन्भिन्स त अब कुन वेमा गर्ने अब जुन प्लेयरको कुरा आएको छ ग्रेड बीमा पर्यो अब हामी कन्भिन्स गरिदिन्छौँ इफ यु विल कम टु अस विल सो हिम वाइ इज इन ग्रेडेड इन होइन बी अब त्यो कुरा त आइरहेछ नि मिडियामा म किन यसो भयो भनेर अब ठिक छ त्यो विषयमा हामी बस्छौँ उहाँहरूसँग छलफल गर्छौँ होइन विल सल्भ इट अब नेपाल क्रिकेट सङ्घ क्याम्पको डिसेम्बरमा एजिएम छ हजुर त्यो एजिएम पछि चाहिँ कुन दिशातिर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँले अहिले जस्तो यो पछिल्लो 1-1.5 वर्ष जो डिसेम्बर अलिकति खिचतानी भन्ने कुरा पनि सुन्यो भित्रभित्र होइन कि अब क्लियर बाटो आफ्नो काममा अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ कि अल्मलिन्छ होइन काममा त कहाँ अल्मलिएछौँ र हामी हाम्रो के चिज रोकिएको छ ल भन्नुहोस् न त हाम्रो टुर्नामेन्ट रोकिएको छ कि हाम्रो अफिस फङ्सन रोकियो होइन फङ्सनिङ रोकिएको छ कि हाम्रो आइसिसीसँग रिलेसन रोकिएको छ कि गभर्मेन्टसँगको रिलेसन रोकिएको छ कि होइन
हाम्रो रोकिएको त केही छैन हो। पदाधिकारी बिच चाहिँ अलिकति खिचतानी चाहिँ त्यो त सधैँ रहन्छ हेर्नु, सबै ठाउँमा रहन्छ। अरू संस्थामा नि हेर्नुहोस्, पोलिटिक्समै हेर्नु नि त, नेपालको पार्टिजमा हेर्नुहोस्, त्यो रोकिने चिज हो त। त्यो गाडी हिँडिरहेछ भने एक्सिडेन्टको चान्सेस त हुन्छ नि त, ठोक्किने चान्सेस त हुन्छ नि। बाटो एकदम हाइवे नै तपाईँले बनाइदिनुहोस् होइन 8 लेनको, तर त्यहाँ पनि त एक्सिडेन्ट हुन्छ भने तपाईँ वी क्यान प्रेडिक्ट के। आज हाम्रो टिम मिलेर गइरहेको छ, भोलि के हुन्छ, कुन इस्युमा डिबेट हुन्छ, डिस्प्युट हुन्छ, त्यो आज हामीले कसरी भन्न सकिन्छ। सबै हामी अलग परिवेशबाट आएको मान्छे छौँ भने तपाईँको एउटा प्लान होला, वी सुड रन क्यान इन दिस वे, अर्कोले भन्ला दिस वे भन्ला, त्यो सबै चिजलाई बसेर त्यो हो। जब तपाईँको त्यहाँभित्र डिस्कसनै हुन्न भने त डिक्टेटरसिप हो नि। एउटाले डिक्टेट गर्छ, यो भन्छ, त्यसपछि हिँड्ने हो। त्यो चिजलाई त हामीले एजम्सन कसरी गर्न सकिन्छ। अब अन्तिममा चाहिँ नेपाल क्रिकेट सङ्घले नेसनल टिमको हेड कोच चाहिँ कहिलेसम्म अपोइन्ट गर्छ? सायद यो हप्ताभित्र हेड कोच नेपालले पाउँछ। भनेको क्यान्डिडेटहरू कतिको राम्रो आउनु भएको छ, के छ? आउनुभएको छ, अब 60जनाले हाल्नुभएको है। 60जनामा क्यापेबल हुनुहुन्छ 14-15 जना जो नेपालको हेड कोच बन्ने त्यो लेभल हामीले देखेको छौँ। जुन रिक्वायरमेन्ट वी हेभ आस्क्ड होइन, त्यो हिसाबले उहाँहरू हुनुहुन्छ। अब उहाँहरू मध्येबाट विल इन्टरभ्यू देम, त्यसपछि जोसँग हामी सेटिस्फाई हुन्छ, मच कम्फर्टेबल हुन्छौँ र प्लान र भिजन हामीले पाउँछौँ क्यानले। हामी सायद हाम्रो जुन कमिटी छ त्यो कमिटीले डिसिसन गरेर विदिन दिस 1 विक पिरियड भनौँ न, आज 25 नोभेम्बरको डिसेम्बरभित्रै सायद नोभेम्बरभित्रै हामी नेपाल टिमलाई हेड कोच दिन्छौँ। हो, क्यानले त्यो फ्रेन्चाइजी क्रिकेट गर्ने भन्ने जुन बहुत प्रतिष्ठित प्लान थियो नि, त्यो चाहिँ के हो खास? त्यसको बारेमा चाहिँ हामीले एउटा कम्पनीसँग चाहिँ आउटसोर्सिङ जस्तो एउटा गरेको थियौँ टाइअप होइन। अनि उहाँहरूले पनि कोभिडको कारणहरू पनि छ वर्ल्ड वाइड होइन, उहाँहरूको अब गर्छु भनेर भन्नुभयो। एउटा एग्रिमेन्ट वाज डन होइन इन द मन्थ अफ आई थिङ्क जनवरी अर फेब्रुअरी 2021। त्यसपछि उहाँहरूसँगको जुन शर्तहरू थियो, उहाँहरूको रेगुलरली उहाँहरू टचमा रहनु भएन। उहाँहरूले कमिटमेन्ट अनुसार गर्नुपर्ने, त्यो ग्राउन्डको अपग्रेडको लागि मान्छे पठाउनु पर्ने, त्यो चिजहरू देखिएन। अनि त्यसपछि पेमेन्टको कुरा थियो होइन, त्यो सब कुराहरूमा अलिकति उभो र ग्याप लामो भएपछि अब उहाँहरूले गर्नुहुन्न होला। फेरि गभर्मेन्टबाट अप्रुभल पनि आएन होइन। गभर्मेन्टलाई हामीले त्यो अप्रुभलको लागि राखे पारा सरकारलाई मन्त्रालय पठाउँथ्यो, त्यहाँबाट अप्रुभल पनि नआएपछि अनि हाम्रो बोर्ड बैठक जुन भएको थियो असोजको 20 र 21मा, त्यो बैठकले चाहिँ त्यसलाई खारेज गरेर अगाडि बढ्ने किसिमको एउटा निर्णय भएको छ। खारेज भइसक्यो कि लगभग इन द्याट प्रोसेस भनौँ। अब बोर्डले चाहिँ त्यो गर्ने भन्ने किसिमको छ। अब त्योमै हामी बढिरहेको छौँ। थ्याङ्क यू।